आज हामी यहाँ चाहिँ प्लम्बिङको काम सुरु गर्न आइसकेका छौँ। 3 जना लका जवानहरू यहाँ है खन्दैछौँ। यो चाहिँ पछाडिको पाइपको पानी चाहिँ अगाडि ल्याउनलाई हो, तपको पानी अनि बैसिताको पानीहरू यो खन्दैछौँ। अब यहाँबाट हामीले सिधा खनेर यसरी खनेर यहाँनिर एउटा च्याम्बर राख्छौँ। यहाँनिर एउटा च्याम्बर राखेर उताबाट फेरि यो टोयलेट बाथरुम हो, यो यहाँबाट यहाँ लिन्छौँ र अनि यहाँबाट सिधै ल्याएर अनि यो कोठामा चाहिँ हाम्रो एटेच टोयलेट बाथरुम छ। यहाँभित्र चाहिँ अडाएर चाहिँ केही देखिन्न पारे एटेच टोयलेट बाथरुम छ, त्यसको पनि यहाँबाट यति लिएर जोडिन्छौँ अनि यहाँबाट सिधा ल्याएर बाहिर अगाडिपट्टि हामीले फालिदिने गर्छौँ। वायरिङको काम चाहिँ हाम्रो सबै बोर्डजाम भइसकेको छ। यसको पनि भिडियो आउँछ, म तपाईँहरूलाई देखाउने छु। यहाँ काम चलिरहेको छ है कथाकथ। यो भइसकेपछि पनि देखाउँछु म। खन्ने भाडा पनि छैन नि एउटा गठिलो के हो त्यत्रो बेलचा छ, गैँठी छ लिएर आउनु न। यस्तो काम गर्नुपर्छ नि। यत्रो मलाई पर्नु म ठेक्दाहरू दिन्छ ठेक्दाहरू छ जानुहोस् हेल्पर भएपछि त्यस्तै हो। घरि केटा डाकेका छन्, घरि उठा नि के भन्ने यार। खै त्यो के साथीहरू हेरेर सक्नुहुन्छ, हामीले पाइप हालेर पनि मसला जाम गरिसकेको छौँ। यो चाहिँ हाम्रो यहाँको पानी बरन्डाको पानी जाने, त्यो चाहिँ माथि टपको पानी आउने 4 इन्चीको हालेका छौँ। यहाँ एल्बो हालेर यहाँबाट सिधा हालेका छौँ, खनेर पनि त्यसै पाइप हालेर मसला पनि जाम गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँबाट यहाँनिर यो च्याम्बर आयो। यहाँबाट चाहिँ 10 इन्चीको पाइप लग्छौँ हामीले। यता टोयलेट बाथरुम छ अनि बाथरुमबाट सिधै माथि उठ्ने हो अनि यो बेसिनको लागि भयो। अनि यहाँबाट चाहिँ हाम्रो सिधै गएर एउटा एटेच टोयलेट बाथरुम यतापट्टि छ, त्यसको लागि यहाँ वाइ लगाएर 2टा 45 हालेर सिधै लगाएको छौँ। सोलिङ पनि गरिसकेका छौँ। अब हामीले चाहिँ मसला हालिदिन्छौँ। यहाँ चाहिँ ती छ, यहाँ गल्लीको पानीहरू जान अनि सोलिङ गरेर सिधा अगाडि हालेका छौँ। अब यो सम्पूर्ण मसला पनि हालेर पुरेर यो चाहिँ सकिहाल्छौँ। त्यसपछि उतापट्टि भित्रतिर टोयलेटका लागि त्यहाँ खन्दैछन् केटाहरू।
यहाँबाट खनेर यो बाथरुमको लागि पानी है, यो चाहिँ टोइलेटको लागि केही देखिन्न साथीहरू। म सम्पूर्ण हालिसकेपछि फेरि एकचोटि देखाउँछु है त।